नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटनसँगै राजनीतिको आकस्मिक नयाँ मोड, गम्भीर असंवैधानिक कदम भएको विज्ञको प्रतिक्रिया। प्रचण्ड नेपाल समूहका 7 मन्त्रीद्वारा राजीनामा। ओलीको कदमले देशलाई गम्भीर सङ्कटमा पुर्याएको नेताहरूको प्रतिक्रिया। नेकपा समर्थित युवाहरू ओली विरुद्ध सडक प्रदर्शनमा उत्रिए। प्रधानमन्त्री ओलीलाई अनुशासन उल्लङ्घनको कारबाही गर्ने नेकपा स्थायी कमिटी बैठकको निर्णय। ओलीले संविधानको चिरहरण गरेको कङ्ग्रेसको निष्कर्ष। अख्तियारको प्रमुख आयुक्तमा पूर्व सचिव प्रेम कुमार राई सिफारिस। मङ्सिर 30कै संवैधानिक परिषद बैठकको निर्णय भएको खुलासा। र अकस्मात राजनीतिक उथलपुथलता सिर्जना भएपछि नेपाली शेयर बजारमा अहिलेसम्मकै उच्च गिरावट। 97 अङ्कले बजार घट्यो, लगानीकर्तामा चिन्ता। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको प्रतिनिधि सभा विघटन गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा आज राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभएको हो। राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गरी प्रतिनिधि सभा विघटन गरिएको जनाएको छ। विज्ञप्तिमा राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 बमोजिम प्रतिनिधि सभा विघटन गरिएको उल्लेख छ। मन्त्री परिषदको आकस्मिक बैठकले संसद विघटनका लागि आजै बिहान सिफारिस गर्ने प्रस्ताव गरेको थियो। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस बमोजिम ताजा जनादेशका लागि 2078 वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन समेत तोक्नु भएको छ। यसैबीच संसद सचिवालयमा 90 जना सांसदहरूले प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। आइतबार बिहान सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 90 जना सांसदहरूले प्रधानमन्त्री ओली विरुद्धको अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको संसद विघटन संविधान विपरीत भएको भन्दै संविधानविद तथा विज्ञहरूले आपत्ति जनाएका छन्। गैर संवैधानिक रूपमा संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान र व्यवस्थामाथि कु गरेको विज्ञको प्रतिक्रिया छ। एक रिपोर्ट। संविधानको धारा 85 को 1 मा नेपालको संविधान बमोजिम अगावै विघटन भएकामा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने उल्लेख छ। संविधानको धारा 76 को उपधारा 7 को 5 मा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने उल्लेख छ। तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरिन्। यसरी व्यवस्थाभन्दा माथि गएर संसद विघटन गर्नु संविधानमाथि कु गरेको विज्ञहरूको प्रतिक्रिया छ। संविधानविद डाक्टर भीमार्जुन आचार्यले गैर संवैधानिक रूपमा संसद विघटन गर्नु नेपालको संविधान र व्यवस्थामाथि कु गरेको बताए। समग्रमा भन्दाखेरि आजको इभेन्ट कतिपय राजनीति संविधानमा हामी लेख्ने पढ्ने मान्छेको लागि कता कता कर्नरमा ओलीले गर्न सक्छन् भन्ने एउटा आभास भएको भए तापनि कानुनी र संवैधानिक रूपमा यो म दुर्भाग्यपूर्ण कदम मान्छु। नेपालको संविधान र नेपालको अहिलेको व्यवस्थामाथिको यो कु हो। नेपालको संविधानले कुनै पनि हालतमा बहानामा प्रधानमन्त्रीले संसद विघटनको अधिकार नदिएको संविधानविदहरूले बताएका छन्। अधिकार बिनै संसद विघटन गर्ने ओलीको कदम कानुनी र संवैधानिक रूपमा दुर्भाग्यपूर्ण भएको कतिपयको बुझाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदमले संवैधानिक व्यवस्थामा सङ्कट निम्त्याउने संविधानविद खिमलाल देवकोटाको प्रतिक्रिया छ। संविधानको दृष्टिकोणले यो असंवैधानिक छ, राजनैतिक दृष्टिकोणले यो अराजनैतिक छ र नैतिक हिसाबले चाहिँ यो अनैतिक छ भन्ने मलाई लाग्दछ। अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन।
तर ओलीले संसद र व्यवस्थालाई बन्धक राखेर राजनीतिक स्थायित्वमाथि धावा बोल्ने काम गरेको भन्दै सर्वत्र विरोध भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाल पक्षका नेताहरू असन्तुष्ट भएका छन्। प्रचण्डका 5 र नेपाल पक्षका 2 जना सहित असन्तुष्ट 7 मन्त्रीहरूले आजै राजीनामाको घोषणा समेत गरे। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेसँगै मन्त्री परिषदका 7 जना मन्त्रीले सामूहिक राजीनामा दिए। राजीनामा दिनेमा पूर्व माओवादी निकट र पूर्व एमाले निकटका माधव नेपाल समूहका मन्त्रीहरू रहेका छन्। आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गरेर उनीहरूले राजीनामाको घोषणा गरेका हुन्। राजीनामा दिने मन्त्रीहरूमा कृषि मन्त्री घनश्याम भुसाल र पर्यटन मन्त्री योगेश भट्टराई सहित ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, श्रम मन्त्री रामेश्वर राय यादव र खानेपानी मन्त्री बीना मगर रहेका छन्। राजीनामा दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्रीहरूले गल्ती गर्यौं भनेर सोच्न र त्यसलाई सच्याउन प्रधानमन्त्रीलाई दबाब होस् भनेर सामूहिक राजीनामा दिएको धारणा राखेका छन्। साथै उनीहरूले लोकतन्त्रमा गम्भीर धक्का लागेको र यो दुर्घटना भएको प्रतिक्रिया दिएका छन्। हामी कुनै आवेगमा यो राजीनामा गरिरहेका छैनौँ। यसबाट प्रधानमन्त्रीलाई नेतृत्वलाई एउटा दबाब होस् सोच्नलाई कि हामीले गल्ती गर्यौं र अझै हामीले यसलाई सोचौँ भन्ने दबाब होस् र त्यो गल्तीलाई सच्याउने प्रयत्न होस् भनेर हामीले कदम लिएका छौँ। धन्यवाद। र नेपालको लोकतान्त्रिक जनमतले सामना गरिनेछ र यसलाई यो क्षतिलाई पुरा गर्नका लागि हाम्रो इतिहास र हाम्रा शक्तिहरू फेरि पनि हामी लाग्नेछौँ। पूर्व माओवादीको कोटाबाट मन्त्री बनेका गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग मन्त्री लेखराज भट्टले भने राजीनामा दिएका छैनन्। आइतबार प्रधानमन्त्री ओलीले संसद विघटनको सिफारिस गरेका थिए भने त्यसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरिसकेकी छिन्। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदको प्रतिनिधि सभा विघटनको सिफारिस गरेको केही घण्टामै राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेपछि चर्को विरोध भएको छ। प्रधानमन्त्रीको असंवैधानिक कदमलाई राष्ट्रपतिले हठातमा अनुमोदन गरेको भन्दै सत्तारूढ र प्रतिपक्ष दलका नेताहरूले चर्को विरोध गरेका छन्। एक रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चर्को दबावमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले अन्ततः संसद विघटनको बाटो अपनाएका छन्। पार्टीभित्र अल्पमतमा परेका ओलीले आइतबार बस्ने स्थायी कमिटी बैठक अगावै सबैलाई चकमा दिने गरी संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गरेका हुन्। प्रधानमन्त्रीले सिफारिस गरेको केही घण्टाभित्रै राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेपछि संसदको प्रतिनिधि सभा विघटन भएको छ। सत्तारूढ दल सहितका नेताहरूको चर्को विरोधका बावजुद पनि प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशका लागि भन्दै 2078 वैशाख 17मा पहिलो र 27मा दोस्रो चरणको प्रतिनिधि सभा निर्वाचन घोषणा भएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको यो कदम अलोकतान्त्रिक भएको भन्दै शीर्ष नेताहरूले विरोध जनाइरहेका छन्। बहुमत प्राप्त सरकार हुँदा हुँदै त्यत्तिकै लहरमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने प्रावधान हाम्रो छैन। त्यस अर्थमा यो असंवैधानिक छ र यसको प्रतिवाद गरिनुपर्छ। हाम्रो सर्वोच्च अदालतमा जुन संवैधानिक इजलासको व्यवस्था छ त्यो बसेर यो असंवैधानिक कदमलाई सच्याउन सकिन्छ। यो कानुनी वैधानिक कुरा यी हुन्। यी कुनै पनि नभएको अवस्थामा सडकबाट जनताले नै यसको प्रतिवाद गर्ने, राजनीतिक दलहरूले विकल्प दिने नै बाटो हुन सक्छ। पार्टीभित्र चरम असन्तुष्टि बढिरहेको र प्रधानमन्त्रीले पद त्याग्नुपर्ने दबाब दिइरहेका बेला संसद विघटन भएसँगै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल समूहका 7 मन्त्रीले सामूहिक राजीनामा समेत दिइसकेका छन्। दाहाल नेपाल पक्षका नेताहरूले प्रधानमन्त्री ओलीले गैर जिम्मेवार कदम चालेको भन्दै पार्टीले अनुशासनको कारबाही गर्ने चेतावनी समेत दिएका छन्। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले संविधानमाथि कु गरेको उनीहरूको दाबी छ। संसद विघटनको सिफारिस संविधान सम्मत छैन, संविधान अनुरूप छैन। प्रधानमन्त्रीले किन यस्तो कदम चाल्नु हो, म यो सुनेर आश्चर्यमा परेको छु। प्रतिनिधि सभा विघटनमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि विरोध जनाएको छ। पार्टीको अन्तर्कलह मिलाउन नसकी सत्ता स्वार्थमा नेकपाका नेताहरू लाग्दा देशलाई गम्भीर सङ्कटमा पुर्याएको कांग्रेस नेताहरूको आरोप छ कि यो जुन नेकपाको नेताहरूको महत्वाकांक्षाको शिकार भएको अहिलेको प्रतिनिधि सभा, हामी विघटित प्रतिनिधि सभाको सदस्य नै थिए
त्यस कारणले अहिले तपाईँसँग कुरा गर्दाखेरि मैले आफ्नो जुन संसदको लोगो छ निकालिसकेको छु र अहिले हामी पूर्व सांसद छु, अहिले वर्तमान सांसद छैन र यस जुन राजनीतिक कारणले जुन विघटन भएको छ यसको अहिले फेरि पुनर्स्थापना हुने उपयुक्त हुँदैन। बिसङ 2074 सालको निर्वाचनमा नेकपालाई जनताले झण्डै 2/3 मत दिएका थिए। लामो राजनैतिक अस्थिरताको अन्त्य भए मुलुक राजनैतिक स्थिरता र विकास तथा समृद्धिको बाटोमा जाओस् भनेर दिएको जनादेश विरुद्ध प्रधानमन्त्रीले कदम चालेका छन्। संसद विघटन गरिएको यो घटनाले जनतामाथिको ठूलो गद्दारी भएको र जनमतको अपमान गरिएको संविधानका ज्ञाताहरूको भनाइ छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। सरकारले संघीय संसदको प्रतिनिधि सभा विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरू सडकमा उत्रिएर विरोध प्रदर्शन गरेका छन्। नेकपाका जनवर्गीय संगठनका कार्यकर्ताहरूले काठमाडौँको माइतीघर मण्डला क्षेत्रमा प्रदर्शन गरेका हुन्। एक रिपोर्ट। संसद विघटन गर्ने सरकारको निर्णय विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थीले प्रदर्शन गरेका छन्। संसद विघटनको सिफारिस गरेको विरोधमा आज माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। प्रधानमन्त्री ओलीको कदमपछि शीर्ष नेताहरूदेखि लिएर नेकपाका विद्यार्थीहरू समेत असन्तुष्टि भएका छन्। प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक एवं लोकतन्त्र विरोधी भएको बताएका छन्। लोकतन्त्रका मूल्यहरूलाई कुल्चिएर संविधानलाई बलात् हस्तक्षेप गरेर न कुनै लोकतान्त्रिक मूल्यले दिन्छ, न कुनै संसदीय मूल्यले दिन्छ, न संविधानको कुनै धारा उपधारामा नै बन्दोबस्ती गरिएको छ। आज यो मुलुकमा जनताबाट निर्वाचित भनिएका केपी शर्मा ओलीले जसरी संसद विघटन गर्ने हरकत गरेका छन् यो अत्यन्तै निन्दनीय छ, अत्यन्तै आपत्तिजनक छ र अत्यन्तै भर्त्सना योग्य पनि छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक, अराजनीतिक र अनैतिक भएको प्रदर्शनमा उत्रिएकाहरूको प्रतिक्रिया छ। प्रतिगमनलाई निज हुने ढङ्गले जुन कदम चालिएको छ यसको विरोध गरिरहेका हुन्छ र अखिल नेपाल महिला सङ्घले यो प्रतिगमनकारी कदम नसचिएसम्म हरेक ठाउँबाट टोल टोल गाउँ गाउँ घरबाट खबरदारी गरिरहन्छ। यो अखिल नेपाल महिला सङ्गठनको घोषणा हो र यसलाई निरन्तर रूपमा अगाडि बढाइरहन्छ। प्रधानमन्त्री गहिरो संवैधानिक कदम खारेज नगरे अझै आन्दोलन चर्काउने उनीहरूले चेतावनी दिएका छन्। प्रदर्शनमा युवा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवीप्रति आक्रोश पोखेका छन्। हामी युवाहरूको तर्फबाट, हामी विद्यार्थीहरूको तर्फबाट, हामी मजदुरहरूको तर्फबाट यो गणतन्त्र हामीले लडेर ल्याएको, यो गणतन्त्र केपी ओलीले बैलगाडा चलाएर ल्याएको गणतन्त्र होइन। यो गणतन्त्र विद्या भण्डारीले लुसु लुसु गरेर ल्याएको होइन। तपाईहरुले मेरो भाषा बुझ्नु, यो दुईजना चरी ढुकुरहरूले चलाउने गणतन्त्र होइन। संसद विघटन भएपछि प्रधानमन्त्री ओलीकै पार्टीका नेता कार्यकर्ताहरू सबैभन्दा पहिले सडकमा आएका हुन्। पार्टीभित्रकै झगडाले संसदीय राजनीतिक नै बन्धक भएपछि विरोध र आलोचना बढेको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा तिलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासन उल्लङ्घन गरेको भन्दै कारबाही गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले सरकारको संसद विघटनको भत्सना समेत गरेको छ। सरकारको कदम असंवैधानिक, अलोकतान्त्रिक भएको ठहर गर्दै यसको भत्सना गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। सरकारको सिफारिसमा राष्ट्रपतिले स्वीकार गर्नु पनि असंवैधानिक भएको निष्कर्ष बैठकले गरेको छ। श्रेष्ठका अनुसार नेकपाले कानुनी उपचार खोज्ने भएको छ। बैठकले पूर्व सभामुख कृष्णबहादुर महरालाई स्थायी कमिटीमा मनोनयन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै मङ्सिर 7 गते केन्द्रीय कमिटी बैठक बस्ने निर्णय पनि गरिएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद विघटन गरेर प्रधानमन्त्री ओलीले संविधानको चिरहरण गरेको निष्कर्ष निकालेको छ। आज बसेको काङ्ग्रेस पदाधिकारीहरूको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक
र अलोकतान्त्रिक कदम चालेर संसद विघटन गरेको भन्दै भत्सना गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटन गरेर देशलाई अस्थिरतातिर लैजाने र लोकतन्त्रमाथि सङ्कट पैदा गर्ने काम भएकोले सडकबाट सामना गर्ने निर्णय भएको बताउनुभयो। यो प्रधानमन्त्री केपी ओलीले देशको संविधानको चिरहरण गर्दै अहिले संसद विघटन गर्नुभयो। यो चाहिँ कुनै पनि हालतमा वैधानिक छैन। यो नेपालको संविधानलाई चिरहरण गरिएको छ र यो अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चाल्नु भएको छ र यसको नेपाली काङ्ग्रेसले घोर भर्सना गर्दछ। पहिलो कुरा। त्यस्तै नेता रमेश लेखकले संसद विघटन गरिएको प्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। आगामी दिनमा पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा संसदमा रहेका अन्य राजनीतिक दलहरूसँग सल्लाह गरी अघि बढ्ने निर्णय गरेको पनि नेता लेखकले बताउनुभयो। नेपालका राजनीतिक दलहरूलाई जनताले विश्वास गरेर स्पष्ट बहुमत दिए पनि दलहरूका लागि त्यो बहुमत व्यवस्थापन गर्न नसकिने गरी बोझिलो हुने गरेको छ। नेपालको लोकतान्त्रिक इतिहासतिर फर्केर हेर्दा जनताले पत्याउने तर दलहरू आपसमै कचिङ्गल गरेर जनमतको दुरुपयोग गर्न उद्यत देखिन्छन्। एक रिपोर्ट। दुई 2015 सालमा प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेसले 109 सीट मध्ये 2/3 भन्दा बढी 74 सीटमा विजय प्राप्त गरेको थियो। त्यो विजय पश्चात बीपी कोइराला प्रधानमन्त्री बने, तर उनको कार्यकाललाई राजा महेन्द्र भन्दा अघि उनकै पार्टीका नेताहरूले चुनौती दिन थालिसकेका थिए। सरकारका मन्त्रीहरू बेच्ने आरोप प्रत्यारोप, कचिङ्गल र विवादले 2/3 को सरकार लरबर गर्न थालिसकेको थियो। त्यसमाथि नेपाली कांग्रेसका नेताहरूले पार्टी सभापति र प्रधानमन्त्री मध्ये कुनै एक छाड्न बीपी कोइरालामाथि दबाव दिइरहेका थिए। बीपी प्रधानमन्त्री भएको 18औं महिना अर्थात् 2017 साल पुस 1 गते राजा महेन्द्रले संविधानले दिएको विशेष अधिकार प्रयोग गरेर व्यवस्था नै हटाइदिए। 2/3 मतको सदुपयोग गरेर सरकार चलाउने सामर्थ्य नराख्दा व्यवस्था नै खारिज भएको थियो। उल्टो अधिकारको दुरुपयोग र सरकारमा गएका व्यक्तिहरूको बीचमा आपसी वैमनस्यबाट देशमा एक किसिमको अनिश्चितता र अस्थिरताको वातावरण खडा हुन गयो। राजनीतिक दलहरूलाई जनताले पत्याएर स्पष्ट बहुमत दिने, तर नेताहरू आपसी कलहमा लागेर कचिङ्गल गर्न थालेपछि बहुमत खेर जाने घटना 48 सालको निर्वाचन पछि पनि भएको थियो। 48 सालको निर्वाचनमा नेपाली कांग्रेसले स्पष्ट बहुमत ल्यायो, तर कांग्रेसकै 36 सांसद सरकारको नीति तथा कार्यक्रम संसदबाट असफल गराउन लागि परे। त्यही झ्वाकमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले देशलाई मध्यावधि निर्वाचनमा होमेका थिए। गिरिजा प्रसाद इत्तरको समूहले सदनमा लयो नि त, हैन? सदनमा लाने बित्तिकै उसले के गर्यो त भन्दा हाउस डिजल्भ गर्ने र मध्यावधि तोक्यो, हैन? यो अहिलेको चाहिँ के भयो त भन्दा सदनमा जान्छ भनेर सुरुमै हाउस डिजल्भ गर्यो, सदनमा खैर प्रवेश भयो। सदनमा गएको भए त त्यहाँ अर्थमेटिकको खेल हुन्थ्यो, होइन? घुमीफिरी गिरिजा प्रसादले गरेको ऐतिहासिक भूल फेरि ओलीले 26 वर्षपछि दोहोर्याएका छन्। विकासको त परै छोडौँ, स्थिरता लिए भनेर जनतासँग मागेको कुरा जनतालाई फिर्ता कसरी गर्ने भन्ने चाहिँ अबको चुनौती होइन र? है, जनताले त स्थिरता दिए हो नि त। भने जनताले स्थिरता दिँदा पनि तिम्रो अस्थिर भयो भने अब मत माग्न कसरी जाने? नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले साँझ बिहान नै प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने भन्दै दबाव दिइरहे। 3 वर्ष अघि बहुमत प्राप्त भए राजनीतिक स्थायित्व दिन्छु भनेर जनतामा गएका नेकपाका नेताहरू अब फेरि कुन मुख लिएर मध्यावधिमा जनता समक्ष जाने हुन् हेर्न बाँकी छ। नेताहरूलाई जनताले पटक पटक पत्याउने, नेताहरूले भने जनमतको दुरुपयोग गरिदिने स्थिति पछिल्लो राजनीतिक घटनामा पनि देखिएको छ। अब बाँकी समाचार।
5 वर्ष ढुक्कले शासन चलाउन अघि सरेका प्रधानमन्त्री केपी शर्मा ओली 2 वर्ष 10 महिनामा मध्यावधि निर्वाचनतर्फ लागेका छन्। प्रधानमन्त्री ओली आफ्नो पार्टीका नेताहरूबाट कसरी घेरामा परे र उनी यो कदम चाल्न किन बाध्य भए? प्रधानमन्त्री ओलीको यो कदम बाध्यता हो कि सनक? एक रिपोर्ट। 2076 साल फागुन 3 गते 5 वर्षीय कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका केपी शर्मा ओलीले आफ्नो कार्यकाल 3 वर्ष पूरा हुन 2 महिना बाँकी छँदै देशलाई मध्यावधिक निर्वाचनतर्फ लगेका छन्। प्रतिनिधि सभाको गएको निर्वाचनमा वाम गठबन्धनले स्पष्ट बहुमत प्राप्त भए राजनीतिक स्थायित्व दिन्छौं भन्ने वाचा गरेर जनतासँग मत मागेको थियो। निर्वाचनमा जनतासँग गरेको वाचा विपरीत 75 जेठ 2 गते तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीसँग अर्को एक सहमति गरेका थिए, जसमा समानता र समान अवधिका आधारमा आवश्यकता अनुसार दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने भन्ने बुदा समावेश थियो। जनतासँग राजनीतिक स्थायित्व दिन्छौं भन्ने तर दुई अध्यक्ष चाहिँ सत्ता भागवण्डाको लिखत गर्ने छद्म खेल बाहिरिएपछि जनअसन्तुष्टि पनि प्रकट भयो। त्यो सहमति कार्यान्वयन हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले 77 साल भदौमा सत्ता प्रचण्डलाई हस्तान्तरण गर्नु पर्थ्यो। तर त्यो अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने दबाब बढाउन थालियो। यस्तो दबाब बढाउनमा ओली गुट बाहिरका त लागे नै, नेपाली कांग्रेस र जनता समाजवादीका नेताहरू समेत लागि परे। 77 साउनमा पार्टीको अन्तर्विरोध सल्टाउन गठित कार्यदलले दिएको सुझाव अनुसार दुवै अध्यक्षले सरकार र पार्टी सहकार्य र समन्वयका आधारमा सञ्चालन गर्ने, एकले सरकार र अर्कोले पार्टी चलाउने गरी कार्यविभाजन गर्ने लगायत बुदा समावेश भएको प्रतिवेदन दुवै अध्यक्षले बुझे। मन्त्रीमण्डल हेरफेर, संवैधानिक आयोगहरूमा भागभण्डा, झलनाथ खनालको प्रतिष्ठानलाई ठूलो धनराशिको अनुदान दिने लगायत काम गरेपछि प्रधानमन्त्रीले आफ्नो पद जोगाए। पार्टी अध्यक्षले पुष्पकमल दाहाल प्रचण्डले विधि र पद्धतिका लागि विवाद भएको दावी गरेका थिए। त्यो विधि र पद्धतिको विवाद भागभण्डामा अन्त्य भएको थियो। एक पटक गरिएको भागभण्डापछि कम्तीमा 1 वर्ष त नेताहरू शान्त रहलान् भन्ने अपेक्षा गरिएको थियो, तर त्यस्तो भएन। कार्तिक 5 मा भारतीय जासुसी संस्था रिसर्च एन्ड एनालाइसिस विङ्स रका प्रमुख अकस्मात नेपाल भ्रमणमा आए र प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्तालाप गरे। त्यसको 1 हप्तापछि शान्त भइसकेको नेकपा भित्रको विवाद फेरि उत्कर्षमा पुग्यो। अर्को निर्वाचनसम्म ओलीलाई नै प्रधानमन्त्री छाडेको घोषणा गरेका प्रचण्डले पार्टी सचिवालयमा राजनीतिक प्रतिवेदन पेश गर्दै भने हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री भ्रष्टाचारीका संरक्षक हुन्। प्रचण्डको त्यही विवादास्पद प्रतिवेदन नै प्रधानमन्त्री ओलीलाई चिड्याउने सबैभन्दा महत्त्वपूर्ण दस्तावेज बन्यो। सरकारले पूर्व सचिव प्रेम कुमार राईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा सिफारिस गरेको छ। मङ्सिर 30 गते बसेको संवैधानिक परिषदको बैठकले नै उहाँलाई अख्तियार प्रमुखमा सिफारिस गरेको हो। ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको दिन नै राईलाई आयुक्तमा सिफारिस गरेको खुलासा भएको हो। सिफारिस सम्बन्धी पत्र आज संसदीय समितिमा पुगेपछि यसको खुलासा भएको हो। राई ओलीका विश्वास पात्र मानिन्छन्। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षमा तब बहादुर मगर सिफारिस भएका छन्। आयोगको सदस्यमा मनोज डुवाडी, सूर्य डुङ्गेल, लिली बस्नेत थापा र मिही ठाकुर सिफारिस भएका छन्। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्यमा जुद्ध गुरुङ र अमरराज मिश्र सिफारिस भएका छन्। राष्ट्रिय महिला आयोगको अध्यक्षमा कमला कुमारी पराजुली, सदस्यहरूमा कृष्ण कुमारी पौडेल र विद्या कुमारी सिन्हा सिफारिस भएका छन्। राष्ट्रिय दलित आयोगको अध्यक्षमा देवराज विक, सदस्यमा मीना शोभ, परशुराम रम्तेल, कुञ्ज बराइली र मेहेले पार्की सिफारिस भएका छन्। राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा मनप्रसाद खत्री, सदस्यहरूमा रामचन्द्र जोशी, हरिभक्त जोशी, जितेन्द्र पासवान सिफारिस भएका हुन्। आदिवासी जनजाति आयोगको अध्यक्षमा रामबहादुर थापा, सदस्यमा मिन श्रीष मगर, मिनसिम लामा, रिना राणा, शरण राई सदस्यमा सिफारिस भएका छन्। मधेसी आयोगको सदस्यमा जीवक्ष शाह, रेणुदेवी शाह, विजय गुप्ता सिफारिस भएका छन्। थारू आयोगमा विकास चौधरी, बबिता चौधरी, सुबोध सिंह थारू, भोलाराम चौधरी सिफारिस भएका हुन्। मुस्लिम आयोगमा महमुद्दिन अली र मिर्जा अर्शद बेग सिफारिस भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणले थप 11 जनाको मृत्यु भएको छ। यससँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1788 पुगेको छ। त्यस्तै आज 588 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म संक्रमित हुनेको कुल संख्या 2,53,772 पुगेको छ। पछिल्लो 24 घण्टामा 1097 जना निको भएर फर्किएका छन्। यससँगै कोरोनाबाट निको हुनेको संख्या 2,43,664 पुगेको छ।
सरकारले प्रतिनिधि सभा विघटन गरेपछि शेयर बजारमा उच्च गिरावट आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनका लागि पठाएको प्रस्ताव राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेपछि शेयर बजारमा उच्च गिरावट आएको हो। एक रिपोर्ट। आइतबार नेपाली शेयर बजार खुलेदेखि नै परिसूचकमा ठूलो उतार चढाव देखियो। राजनीतिक अस्थिरता आउने डरले लगानीकर्ताको मनोबल खस्किँदा नेप्से परिसूचक उच्च अङ्कले घटेर बन्द भएको छ। कारोबार सुरु भएदेखि नै घटिरहेको बजारमा राष्ट्रपति भण्डारीले संसद विघटन गरेको समाचार आएसँगै अन्तिम 25 मिनटमा थप 43 अङ्कले गिरावट देखियो। समग्र नेप्से 4.77 अङ्क अर्थात् 96.88 अङ्कले घटेर 1935.63 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 4.25% अर्थात् 26.39 अङ्कले घटेर 369.55 अङ्कमा झरेको छ। दिनभर 198 कम्पनीको 9 अर्ब 4 करोड 79,27,000 रुपियाँ बराबरको 1,45,09,533 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्। कारोबारमा आएका समूहमध्ये सबैभन्दा धेरै अन्य समूह 8.39%ले घटेको छ। त्यस्तै जलविद्युत समूह 6.68%, निर्जीवन बीमा समूह 5.48%, जीवन बीमा समूह 5.05%, व्यापार समूह 4.28%, विकास बैंक समूह 3.69%, बैंकिङ समूह 2.97%, उत्पादन तथा प्रशोधन समूह 2.92%, होटल समूह 2.63%, फाइनेन्स समूह 2.35% र म्युचुअल फन्डमा 0.99%ले गिरावट देखिएको छ। नेप्से सूचकमा भारी गिरावट आए पनि 14वटा कम्पनीका शेयर धनीले भने कमाएका छन्। यसबाहेक विभिन्न 12 कम्पनीका शेयर धनीले 9% भन्दा बढी गुमाएका छन्, जसमध्ये नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेड, स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड लगायतका कम्पनीहरूले गुमाउन पुगेका हुन्। त्यस्तै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको शेयर कारोबार सबैभन्दा धेरै 1 अर्ब 6 करोड 84,63,000 रुपियाँ बराबरको भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा भोलिदेखि कोभिड-19 विरुद्धको मोडर्नाले विकास गरेको खोप मानिसहरूलाई लगाउन सुरु हुने भएको छ। अमेरिकाले मोडर्नाको खोपलाई सार्वजनिक प्रयोगको अनुमति दिएसँगै भोलिदेखि यो खोप मानिसहरूलाई लगाउन सुरु गरिने भएको हो। शनिबारदेखि नै मोडर्नाको खोप वितरणको काम सुरु भइसकेको छ। अमेरिकाको 3,700 खोप केन्द्रमा यो खोप वितरण गरिने अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकामा गत साताबाट फाइजर र बायोन्टेकले विकास गरेको कोरोना खोप कार्यक्रम सुरु भएको थियो। अब खेलकुद समाचार। आइसिसी विश्वकप लिग 2 सिरिज खेल्नु अघि सिरिज गराउने तयारीमा नेपाल क्रिकेट संघ क्यान लागेको छ। नेपालले आगामी वर्ष मार्चमा ओमानमा विश्वकप लिग 2 अन्तर्गत सिरिज खेल्दैछ, जसमा नेपालसहित ओमान र अमेरिका छन्। लिग 2 मा नेपालले खेल्न लागेको यो दोस्रो सिरिज हो। यसअघि घरेलु मैदानमा फेब्रुअरीमा नेपालले यी दुई टिमसँग सिरिज खेलेको थियो, जसमा नेपालले अमेरिकालाई दुवै खेलमा हराएको थियो भने ओमानसँग दुवै खेलमा पराजित भएको थियो। 2020 मै हुनुपर्ने सिरिजहरू कोभिडका कारण स्थगित भएपछि आइसिसीले नयाँ तालिका सार्वजनिक गरेको हो। 2020 मै नेपालले अर्को एक सिरिज पनि खेल्नेछ। लिग 2 अन्तर्गत मार्च 19 देखि 28 सम्म ओमानको अल अमृतमा नेपालले सिरिज खेल्नेछ। यस्तै जुलाईमा स्कटल्यान्ड र नामिबिया सम्मिलित सिरिज खेल्न नेपाल स्कटल्यान्ड जानेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटनसँगै राजनीतिको आकस्मिक नयाँ मोड, गम्भीर असंवैधानिक कदम भएको विज्ञको प्रतिक्रिया, प्रचण्ड नेपाल समूहका 7 मन्त्रीद्वारा राजीनामा। ओलीको कदमले देशलाई गम्भीर सङ्कटमा पुर्याएको नेताहरूको प्रतिक्रिया, नेकपा समर्थित युवाहरू ओली विरुद्ध सडक प्रदर्शनमा उत्रिए।
प्रधानमन्त्री ओलीलाई अनुशासन उल्लङ्घनको कारबाही गर्ने नेकपा स्थायी कमिटी बैठकको निर्णय। ओलीले संविधानको चिरहरण गरेको कांग्रेसको निष्कर्ष। अख्तियारको प्रमुख आयुक्तमा पूर्व सचिव प्रेम कुमार राई सिफारिस। मङ्सिर 30 कै संवैधानिक परिषद बैठकको निर्णय भएको खुलासा। र अकस्मात राजनीतिक उथलपुथल सिर्जना भएपछि नेपाली शेयर बजारमा अहिलेसम्मकै उच्च गिरावट। 97 अङ्कले बजार घट्यो, लगानीकर्तामा चिन्ता। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।